हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि। गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता एवं अध्यक्ष श्रीमान विमल गुरुङज्यू, दार्जिलिङ सब डिभिजन कमिटीका प्रेसिडेन्ट श्री पीटी ओलाज्यू, युवा मोर्चाका प्रेसिडेन्ट प्रकाश गुरुङज्यू, युवा मोर्चाका सशक्त नेतृत्व दिपेन मालेज्यू, मञ्चमा बस्नुभएका नारी मोर्चाका नेतृत्वहरू, युवा मोर्चाका नेतृत्वहरू एवं आजको यस सभामा भेला हुनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी अनि मातापिताहरू र समय धेरै भइसक्यो, तपाईहरू अध्यक्षलाई सुन्नु आतुर हुनुहुन्छ, तर पनि धेरै वर्ष पश्चात रिम्बिकको यो प्राङ्गणमा दुई शब्द राख्नुपर्ने एउटा परिस्थिति छ। गोर्खा जनमुक्ति मोर्चा तपाईहरूलाई सर्वविदित छ, गोर्खाल्यान्डको लागि जन्मिएको पार्टी हो। हाम्रो जुन इलेक्सन कमिसन अफ इन्डियामा पञ्जीकृत रेजिस्टर्ड कन्स्टिट्युसन छ, त्यसमै पार तराई युनिट डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भनेर हामीले उल्लेखित गरेको छौं र आज त्यही गोर्खाल्यान्डको माग 2007 देखिको गर्दै गर्दै लाँदा हामीले विभिन्न प्रकारको परिस्थितिहरू झेल्नु पर्यो। 2007 देखिको 2011 सम्म आन्दोलन गर्यौं, जीटीएमा आएर बिसायौं। 2013 मा तेलंगाना बनिँदा फेरि गोर्खाल्यान्डको लागि आन्दोलन गर्यौं। 2017 मा गोर्खाल्यान्डको लागि एउटा भारतीय गोर्खाहरू एकत्रित भएर आन्दोलन गरेका थिए। विश्वव्यापी गोर्खाहरू गोर्खाल्यान्डको माग गुन्जमान गर्नुमा एकत्रित भएको थिए, तर केही मिर्जाफरहरूले हाम्रो आन्दोलन बेचिदिए। यो तपाईहरूलाई सर्वविदित छ। गोर्खाल्यान्डको आन्दोलन गएर बाटोमा नै टुङ्ग्यो। जिटिएको लालचमा अनि थापा र विनय तामाङले गोर्खाल्यान्डको माग बेचिदिए। त्यति बेला 105 दिनको आन्दोलन चल्दै थियो। भारत सरकार एउटा व्यवस्थामा पुगिसकेको थियो, बंगाल सरकार एउटा अप्ठ्यारो परिस्थितिमा पुगिसकेको थियो, तर त्यति बेला यो आन्दोलन बिक्री भयो। हामीले धेरै आशा साँचेको थियौं बीजेपी पार्टीले गोर्खाल्यान्डको लागि केही गरिदिन्छ होला भनेर। गोर्खाल्यान्डको लागि बीजेपी पार्टीले एउटा कमिटीसम्म पनि बनाइदिन्छ होला, गोर्खाल्यान्डको मागको भाइबिलिटी हेर्नु, औचित्य हेर्नु भनेर, तर त्यो सम्म पनि गरेन। हामी बीजेपी माथि विश्वासले बसिरह्यौं, बीजेपीले केही पनि गरिदिएन। बीजेपीले केवल हामीलाई ढाड्दै छक्काउँदै लन्डाउँदै राजनीति गर्दै आयो, केवल आश्वासन खाली दिँदै आयो। मोदीज्यूले आएर 2016 मा सिलगढीको प्राङ्गण, उत्तराको प्राङ्गणबाट 11 जात गोष्ठीको नाम उच्चारण गरेर एक-एकवटा जात गोष्ठीलाई
ट्राइबल स्ट्याटस दिन्छु भनेर गरेको वाचा आजसम्म पनि पूरा भएको छैन। अमित शाहज्यूले 2019 मा कालिम्पोङको प्राङ्गणबाट बोलेको वाचा आजसम्म पनि पूरा भएको छैन। बीजेपी एउटा विस्तारवादी पार्टी हो। आफ्नो पार्टीलाई बढाएर लाने खाली नीति उहाँहरूकोमा छ। केवल आफ्नो पार्टी विस्तार गरेर खाली अगाडि बढ्नु चाहन्छ बीजेपी। बीजेपीलाई क्षेत्रीयवादसँग कुनै प्रकारको सरोकार छैन। हाम्रो जातिको दुखाइ, हाम्रो जातिको पीर, हाम्रो जातिको मर्मसँग कुनै प्रकारको सोच छैन। उनीहरूले आज आफ्नै प्रकारको सोच राखेर आज यहाँ राजनीति गर्न चाहन्छ। तर हाम्रो आज यहाँनिर छुट्टै राज्यको माग छ। आज हाम्रो विभिन्न प्रकारको अरू समस्याहरू छ। त्यो समस्या बुझ्नु चाहदैन। खालि जय श्री रामको नारा लाउँछ। त्यो प्रकारले राजनीति हुँदैन। र हामीले 2009 देखिको 2020 को अक्टोबर 20 तारिकसम्म बीजेपीलाई हामीले आशा साँचेर बसेर जब जिटिए को 7 तारिक मिटिङ बोलायो गोर्खाल्यान्डमाथि र 12 घण्टामा चिठी चेन्ज गरिदियो जिटिए माथि। त्यहाँदेखिको हाम्रो मन, अध्यक्षको मन बदलिएको र त्यसले गर्दा आज हामी आफ्नो स्ट्राटेजी लिएर, आफ्नो रणनीति लिएर आज हामी यो प्राङ्गणमा छौं। हामीले बीजेपीसँग साथ छोडेको छौं। बीजेपीको झुटको राजनीतिसँग हामी सचेत र जागरुक बनाउन चाहन्छौं जनता जनार्दनलाई। र आज बीजेपीलाई जुन प्रकारले साथ दिएर हिँडिरहेको छ जीएनएलए पार्टी, क्रामाकपा, अन्य पार्टीहरू, उनीहरूलाई पनि सचेत र जागरुक हुने हामी आह्वान गर्दछौं। किनभने हामीले 2009 देखिको 2020 सम्म बीजेपीलाई साथ दियौं। बीजेपीले आश्वासन दियो, तर बीजेपीले वास्तविकतामा पहाडवासीको लागि, तराईवासीको लागि, डुवर्सवासीको लागि केही पनि गरिदिएन। आज बीजेपीले सिटिजनशिप एमेन्डमेन्ट बिल ल्याएर सिटिजनशिप एमेन्डमेन्ट एक्ट बनायो, सीएए बनायो। आज बीजेपीले एनआरसी को कुरा गर्दैछ, नेशनल रेजिस्टर अफ सिटिजन्स को कुरा गर्दैछ। आज आसाममा 1 लाख भन्दा बढी गोर्खाहरू आज एनआरसी को लिस्टबाट काटिएको छ। जब सीएबी माथि चर्चा हुँदै थियो, गोर्खा जनमुक्ति मोर्चाले एउटा दस्तावेज बनाएर अमित शाहज्यूलाई हामीले बुझाएको थियौं कि तपाईले जुन प्रकारले यो सिटिजनशिप एमेन्डमेन्ट बिल ल्याएर यसलाई एक्टमा परिणत गरेर जुन प्रकारले हिन्दूहरू, सिखहरू, इसाईहरू, बुद्धिस्टहरूलाई जुन प्रकारले तपाईले आज एउटा सिटिजनशिप दिने जुन प्रकारले चाँजो मिलाउँदैछ, गोर्खाहरू पनि आज यहाँनिर एउटा अप्ठ्यारो स्थितिमा छ। आज इन्डो नेपालको फ्रेन्डशिप ट्रिटीले आज हाम्रो जुन चाहिँ प्रकारको पहिचान इन्डियामा छ, आज एउटा फ्रेशनेस जस्तो दिएको छ। 1950 को सन्धिले आज हामीलाई छोएको जस्तो कहिले कहिले हामीलाई भान हुन्छ। हुनु त यो एउटा दुईटा राष्ट्र बीचको कुरा हो, तर आज भारत र नेपाल बीचमा आज पासपोर्ट सिस्टम छैन। आज सिमाना खुल्ला छ र नेपालको नेपालीहरू र भारतीय गोर्खाहरूमा आज
स्पष्ट सीमाङ्कन छैन र त्यसले गर्दा यो कुरोहरू तपाईहरुले बुझ्नुपर्छ भनेर हामीले उहाँलाई ज्ञापन पत्र दिएको। आज आसाममा सुप्रिम कोर्टको देखरेखमा एनआरसी जब लागू भयो हाम्रो लाखौं गोर्खाहरू छुटिए। आज बंगालमा पनि एनआरसी लागू गर्छु भन्दैछ। आज त्यो भएमा आज यहाँ हेर्नुहोस् कमानको जमिन पट्टा छैन, हाम्रो नाममा पञ्जीकृत। आज फरेस्ट ड्वेलर्स एक्ट 2006 पास भयो। आज दार्जिलिङ पहाडमा आज फरेस्ट ड्वेलर्स एक्ट लागू भएको छैन। सिन्कोना प्लान्टेसनको बासिन्दाहरूको नाममा आफ्नो ल्यान्ड पट्टा छैन। आज त्यो प्रकारको स्थिति छ र त्यो माथि आज बीजेपीले एनआरसी को कुरा गर्दैछ र त्यो भयो भने हाम्रो गोर्खाहरू आज बेघर भएर जान्छ। हामी खेदिएर जान्छौं, लखेटिएर जान्छौं र त्यसले गर्दा आज बीजेपी को यो जुन प्रकारको एउटा नीति छ डिभाइड एन्ड रूल पोलिसी जुन चाहिँ छ त्योबाट हामी सचेत र जागरुक हुनुपर्छ। र आज हेर्नुहोस् जुन प्रकारले यहाँनिर जीटीए 2 ले राजनीति गर्दैछ, जुन प्रकारले करप्सन बढिरहेको छ। आज करप्सन कहाँसम्म छ भन्दा एउटा स्कुलमा बीएड गरेको मानिसलाई आज टिचरलाई आज साइडलाइन गरेर आज नन बीएडहरुले आज टिचर इन्चार्ज पाउँदैछ। आज त्यहाँसम्म भाइ भतिजावाद छ। आज पैसाको लालचमा आज त्यहाँसम्म आज यिनीहरूले राजनीति गर्दैछ। हालैमा तपाईहरुले देख्नुभयो 14 तारिक फेब्रुअरीमा जीटीए इलाकाभरि टेट टीचर्स एलिजिबिलिटी टेस्ट एक्जाम गराइयो। हामी 14 तारिक हामी कलकत्तामा थियौं। पार्थ च्याटर्जी एडुकेसन मिनिस्टरसँग हाम्रो भेटघाट हुँदै थियो र उहाँलाई आज पहाडमा आज जीटीए एरियामा टेट एक्जाम हुँदैछ र यो विषयमा तपाईले के भनिदिनुहोस् भन्दाखेरि टेट गभर्नमेन्टको स्याङ्सन छैन। गभर्नमेन्टले गराएको यो एक्जाम होइन। जीटीए को स्कुल बोर्ड आज टेट गराउनुको लागि भ्यालिड संस्था होइन। नेशनल काउन्सिल अफ टिचर्स एडुकेसन एनसीटी को नर्म्स मुताबिक आज टेट एक्जाम भएको छैन र त्यसले गर्दाखेरि आज यो जुन प्रकारले टेट गर्दैछ आज त्यो एउटा पैसाको हिनामिना गर्नुको लागि आज टिचर्स उनीहरुकोबाट आज त्यहाँनिर भाइ भतिजावाद गर्नुको लागि करप्सन गर्नुको लागि टेट हुँदैछ भनेर उहाँले भन्नुभयो। हाम्रो अध्यक्षले कर्सियङको प्राङ्गणबाट जनसभाबाट त्यो कुराहरू उहाँले उजागर गर्नुभयो र त्यसले गर्दाखेरि आज जति पनि भाइ बहिनीहरूले टेट एक्जाम दिए त्यो चुनावको बेलामा आज तपाईहरुलाई फुस्को आश्वासन दिएर आज एउटा भोट तपाईहरुको बटुल्ने एउटा साधन खाली हो। तपाईहरुले आरटीआई गरेर सोध्नुहोस् यो टेट भ्यालिड छ कि छैन भनेर। हामीले झुटा बोल्नु चाहेको छैनौं र तपाईहरुले बुझ्नुहोस् हामीले यो पार्थ च्याटर्जी एडुकेसन मिनिस्टरको बाट हामीले सुनेको कुरा हो र आज गोर्खा जनमुक्ति मोर्चाले पहाड तराई अनि डुवर्सलाई लिएर पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, तराई र डुवर्सको भूभागहरू मिलेर आज हाम्रो स्थायी राजनीतिक समस्याको समाधान होस् भन्ने दिशातर्फ हामीले काम गरिरहेको छौं र तपाईहरुलाई सर्वविदित छ कि यो जुन प्रकारको चुनाव छ त्यसमा गोर्खा जनमुक्ति मोर्चाले 3वटा आसनहरूमा आफ्नो उम्मेदवार दिने अगावैबाट घोषणा गरिसकेको छ
र अध्यक्षले त्यसको रणनीतिहरू आउने दिनहरूमा प्रश्न पार्नुहुनेछ र तपाईहरू GTA 2 को जुन प्रकारको भाइ भतिजावादको नीति छ, जुन प्रकारको एउटा करप्सन छ, जुन प्रकारको आज पैसाको हिनामिना हुँदैछ, त्यहाँदेखिको तपाईहरू सचेत र जागरुक हुनुहोस् र बीजेपी को जुन प्रकारको विस्तारवादी राजनीति छ त्यहाँदेखिको सचेत र जागरुक हुनुहोस् र म पछाडि अध्यक्षले तपाईलाई सम्बोधन गर्नुहुनेछ र तपाईहरू अध्यक्षको भाषण सुन्नुको लागि आतुर हुनुहुन्छ र मेरो छोटो बनाई यतिमै राख्दै मेरो सम्भाषण यही समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड। सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर।